साथीहरु आज हामीले री एग्जाम इङ्ग्लिसको राइटिङ सेक्सनको है साथीहरु क्वेशन नम्बर 4 मा आउने 7 मार्कको सबको वान शॉट गरा हामी के साथीहरु यो भनेको क्लास 12 को है साथीहरु अब क्वेशन नम्बर 4 मा के आउँछ भन्दा साथीहरु समरी राइटिङ इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट न्यूज स्टोरी स्केलेटन स्टोरी तर प्याराग्राफ राइटिङ यसको वान शॉट है साथीहरु एकदम सजिलो तरिकाले हजुरलाई घोक्नै नपर्ने तरिकाले एग्जाम मा 7 मा यो 6 आउने तरिकाले सिकाउँछु साथीहरु वान शॉट अब यो भन्दा पहिला हामीले साथीहरु के पढ्दै थियो त्यो सिकम है त एक त एकचोटी त्यो रिक्याप गरौँ है साथीहरु हामीले यो राइटिङ सेक्सनको स्टार्ट गर्न भन्दा पहिला साथीहरु मैले के सिकाए थिए भने हजुरलाई यो इङ्ग्लिसमा नपढिकन पास गर्ने के साथीहरु नपढिकन भन्दा पनि साथीहरु यो एससीओ छ नि हाम्रो लिटरेचर सेक्सनको साथीहरु अब एससी पढ्न पर्दैन भने साथीहरु हेर्नुस् त अब सर्ट स्टोरी यो पोएम वान एक्ट प्लेमा साथीहरू यसरी पढ्न पर्दैन भन्यो कि यसरी नपढिकन कसरी पास हुने हो त साथीहरू के पढ्न पर्छ त्यसको बारेमा अब हिजो हजुरले भिडियो हेर्नुभएको छैन भने यो कुनाको साइडमा हेर्नु त एउटा लिङ्क आ त्यसमा टच गरेर हेर्नुलाई साथीहरू हेर्नुहोस् त साथीहरू हामीले क्वेसन नम्बर 4 मा आउने अब हामीले आज यो गरिन्छ अब हजुरलाई क्वेसन नम्बर 5 मा 6 मा त्यसपछि 7 मा आउने कसरी गर्ने हो त्यो भन्ने जान्न छ किन त्यो त्यसको भिडियो गराम कि नगराम त्यो कमेन्ट गर्नुलाई साथीहरू साथीहरु क्वेशन नम्बर 4 को सबैभन्दा इम्पोर्टेन्ट बाट सुरु गरौँ है साथीहरु सन्द इम्पोर्टेन्ट भनेको साथीहरु न्यूज स्टोरी हो स्टोरीज त्यसपछि इन्टरप्रेटिङ त्यसपछि साथीहरु यो समरी त्यसपछि प्याराग्राफ राइटिङ है साथीहरु यसबाट सुरु गर्ने हामीले यस्तो प्याटर्नमा सुरु गर्ने हेर्नुस् त साथीहरु सन्द पिला केबाट सुरु गर्ने भने मैले साथीहरु हाउ टु राइट न्यूज स्टोरी है साथीहरु अब न्यूज स्टोरीलाई कसरी लेख्ने त सन्द पहिला न्यूज स्टोरी भनेको के हो भनेर बुझ्नुस् साथीहरु न्यूज स्टोरी भनेको साथीहरु समाचार है समाचार कुनै पनि घटना घट्छ नि साथीहरु घटना घटेपछि अब समाचार कसरी लेख्ने के हजुरलाई कसरी दिन्छ भन्दै साथीहरु एउटा यति चारवटा जति लाइन दिन्छ त्यसमा डट डट गरेर दिन्छ के यति यो भयो यतिजना मरे कहाँ भयो कसो भयो भनेर दिन्छ अब न्यूज स्टोरी आयो भने कसरी लेख्ने त हजुरले सन्द सुरुमा त साथीहरु टाइटल लेख्न पर्यो टाइटल लेख्ने टाइटल कस्तो आइदिन्छ भने हजुरलाई बस एक्सिडेन्ट भयो त्यहाँबाट गाडी एक्सिडेन्ट भयो बाइक एक्सिडेन्ट भयो भनेर दिन्छ हजुरलाई स्पेसल्ली साथीहरू एक्सिडेन्टकै केस दिन्छ है कि बस त्यसपछि नआई पनि एरोप्लेन एरोप्लेन एक्सिडेन्ट भयो क्रास भएको दिन्छ टाइटलमा के लेखिदिनु क्यापिटल लेटरमा लेख्ने है साथीहरू ध्यान दिनु होला क्यापिटल लेटरमा लेख्ने हेर्नु त बस एक्सिडेन्ट भनेर मैले क्यापिटल लेटरमा लेखेँ होइन ट्याक्क बिचमा गराउनुहोस् त्यही तल दुई नम्बरमा के गर्ने साथीहरू पोस्ट लेख्ने द काठमाडौँ पोस्ट चाहिँ लेख्दैन साथीहरू झेउ नगर्नु नाइ भने केही पर्दैन कि अरू काठमाडौँ पोस्ट लेख्नु त्यसपछि त्यही तल साथीहरू भेन्यु कहाँ भएर कति गते हेर्नुहोस् त बुटोल अब जुनसुकै ठाउँमा गरे पनि हजुरलाई मन लाग्ने बुटोल 24 एप्रिलमा भएछ त्यसपछि अब धेरै साथीहरूलाई यो न्युज स्टोरी कसरी स्टार्ट गर्ने भन्ने थाहा होइन कि स्टार्ट गर्ने साथीहरू यो भनेको प्याटर्न घोके पनि हुन्छ है साथीहरूलाई डजन्ट म्याटर किनकि हजुरलाई इलेभेनमा पनि चाहिन्छ टुवेल्भमा पनि चाहिन्छ ब्याचलर पढ्नुभयो भने ब्याचलरमा पनि चाहिन्छ यस्तो इम्पोर्टेन्ट छ कि त्यही भएर यो प्याटर्नै घोक्दिनँ मलाई साथीहरू यही प्याटर्नमा मैले कति 8 चाहिँ यही प्याटर्नमा गर्छु कि साथीहरू जहिले पनि हेर्नुहोस् त कसरी सुरु गर्ने भन्दाखेरि यस स्टडी अराउन्ड भनेपछि यहाँ अब टाइम दिएछ भने साथीहरू अब त्यसमा 5 PM 4 PM 3 AM टाइम दिएछ भने टाइम लेख्नु नाइ पनि टाइम देखेन भने हजुरलाई एउटा अज्युम गरेर लेख्नु के मानौ 5 PM गरिदिउँ यस स्टडी अराउन्ड 5 PM दियर वाज अब उहाँ छिम तपाईँलाई प्लेन क्रास भने हो कि बस एक्सिडेन्ट भने हो कि अब के भन्यो मानौ बस एक्सिडेन्ट भनिदियो है साथीहरू यहाँ छिम हजुरलाई अब जे भने हो त्यहीँ लेख्नु बस एक्सिडेन्ट 8 अब 8 भनेको कुन ठाउँमा हो साथीहरू अब कुन ठाउँमा मानव कुन ठाउँ भन्दा बुटोल छ भनिदिउँ साथीहरू अब त्यहाँ बुकमा इन्स क्वेसनमा दिएछ भने साथीहरू जियो त्यही लेख्दैन नाइ पनि अजिम गरेर लेख्न पर्छ कि साथीहरू स्टार्टिङ भनेको यसरी गर्ने एन्ड अब यहाँ कतिजना मरे साथीहरू अब मानव 10 अन द स्पोट मरे हेर्नु त 5 पिपल डाइड अन द स्पोट अब हजुरलाई जति देख्यो त्यति लेख्नु है साथीहरू 5 पिपल अन द डाइड अन द स्पोट एन्ड 10 पिपल इन्जर्ड भनेर दिए भएर त्यो पनि एन्ड भनेर लेखिदिनु त्यसपछि के लेख्नु द यहाँ बस हो कि एरोप्लेन के हो साथीहरू द बस भनेको पनि हामीले द बस वाज गोइङ टु कहाँबाट जाँदै थियो साथीहरू मानौ केटिएम फ्रम कहाँ भने बुटोल भने के भन्ने द बस वाज गोइङ टु केटिएम फ्रम बुटोल ड्याट भने कुन यो बस के साथीहरू बस बिलोङ्स टु त के भन्ने साथीहरू यहाँ भनेको यातायात भन्ने कि साथीहरू यो तपाईँहरूको यो बस होइन यो पाङ्राले हिँड्नेमा साथीहरू यातायात भनेर लेखिदिनु अब मानव तपाईँको एरोप्लेनको देश होइन एरोप्लेनको देश भने रिकेस एयरलाइन पार्वती एयरलाइन्स भनेर लेखिदिनु कि अब यहाँ त बस के भने श्रीनगर यातायात है साथीहरू श्रीनगर यातायात लेखिदिनुहोस् यातायात
अब हेर्नुहोस् त, अब सेकेन्ड प्याराग्राफ कसरी लेख्ने हुन्छ भन्नुहुन्छ धेरै साथीहरूलाई, सेकेन्ड प्याराग्राफ लेख्न आउनु कि। सेकेन्ड प्याराग्राफ भनेको एकदम सजिलो, एउटा इम्पोर्टेन्ट कुरा भनेको साथीहरू यो छ नि साथीहरू, न्युज स्टोरी भनेको सधैँ पास्टमा लेख्ने कुरो है साथीहरू, पास्टमा। त्यो कुरा ध्यान हेर्नुहोस् त, डाइड भन्ने, वाच भन्ने, पास्टमा। कोही साथीले के गर्ने, प्रिजेन्टमा लेखिदिने, फ्युचरमा विल लगाइदिने, त्यो गर्नु भयो भने मार्क्स पाइन्न। पास्टमा लेख्ने हो, त्यो कुरा ध्यान दिनुपर्छ है। अब सेकेन्ड प्याराग्राफमा के लेख्ने हो भन्दाखेरि साथीहरू, सेकेन्ड प्याराग्राफ स्टार्ट गर्नलाई के गर्ने छैन, अकर्डिङ टु आवर रिपोर्टर, यो भनेको नजुटाउनु है साथी। यसले के हुन्छ भने यसले इम्प्रेसन पर्छ कि हेर्नु त कस्तो जानेको रहेछ भन्ने हुन्छ कि। हाम्रो हाम्रो पत्रकारको अनुसार भनेको, हाम्रो पत्रकार जीवको अनुसार ड्यु टु द, अब कारण दिने साथीहरू यसमा सेकेन्ड प्याराग्राफमा किन एक्सिडेन्ट भयो, ड्यु टु द हेभी रेनफल पनि हुनसक्छ साथीहरू, ड्यु टु हेभी रेनफल, ड्यु टु हेभी रेनफल, त्यहाँबाट क्लाउडी वेदर, त्यसपछि अरूले अब के हुनसक्छ, अब क्लाउडी वेदर हुनसक्छ साथीहरू, त्यहाँबाट ड्रङ्क ड्राइभर हुनसक्छ, ड्राइभरले ड्रङ्क गरेर हुनसक्छ। त्यसपछि यो प्याराग्राफमा के लेख्ने होला भन्नु होला, सेकेन्ड प्याराग्राफमा के लेख्नु भन्दाखेरि साथीहरू, त्यसपछि दिन्छ नि हजुरलाई क्वेसनमा कसरी दिन्छ भन्दाखेरि, रोक्नुहोस् है, कसरी दिन्छ कि डट डट गराएर खाली छोडेर देखिन्छ क्वेसनमा। त्यहाँ यो मैले भन्थेँ नि सेकेन्ड प्याराग्राफमा जम्मैलाई एकवटा सेन्टेन्स गराइदिनु, एन्ड थपेर लता पाई तपाईँको ग्रामर मिकले पनि केही हुन्न है साथीहरू। यसमा सेकेन्ड प्याराग्राफमा ग्रामर बिग्रे पनि केही हुन्न साथीहरू, बुझ्नु भयो नि। ग्रामर यताउति भयो नि, घचाकुचुक भयो नि, यो सेकेन्ड प्याराग्राफ घचाकुचुक गरेर लेख्नु। तर अब लास्ट प्याराग्राफ कसरी लेख्ने, लास्ट प्याराग्राफ यो घोक्नु है साथीहरू, घोक्नु। यहीँ हिजो लेखिदिए पनि केही हुन्न। लास्ट ग्राफमा के लेख्ने भने, इट ह्याज बिन रिपोर्टेड द्याट, यो भनेको छुटाउने नहुने कुरो, इट ह्याज बिन रिपोर्टेड द्याट द ड्राइभर इज इन पुलिस कस्टडी। यो ड्राइभरलाई फेरि मार्न हुन्न है साथीहरू, बुझ्नु भयो नि, ड्राइभरलाई मार्ने होइन कि, यो भनेको मेन लाइन हो हाम्रो। हेर्नुहोस् त के भन्यो भने, अलि इम्पोर्टेन्ट गराउनु कि, ड्राइभर भनेको पुलिस स्टेसनमा छ फर सम इन्क्वायरी, किन भन्दाखेरि केही जानकारीको लागि, के सोधपुछको लागि, ड्राइभरलाई फेरि नमारिदिनु होला। द गभर्मेन्ट डिसाइडेड टु गिभ 5 लाख रुपिज टु एभ्री डाइड पिपल फ्यामिली। हेर्नुहोस् त यो भनेको घोकेरै जाने है साथीहरू, लास्ट लास्ट प्याराग्राफ। पहिलो भनेको ड्राइभरलाई पुलिस स्टेसनमा राख्ने, त्यहाँबाट जम्मैलाई 5-5 लाख दिने है साथीहरू। अब 5 लाख 10 लाख जति हुन्छ त्यति दिनु। हजुरलाई मैले साथीहरू एक्जाम्पल गराइनँ, किनकि मैले एक्जाम्पल भन्दा पनि साथीहरू यो तपाईँले जुनमा लगाइदिए पनि भयो कि। हेर्नुहोस् त जे आइदिए पनि, अरूले जस्तो एक्जाम्पल दिने त्यहाँबाट हजुरलाई अब बुझ्दै बुझ्नुहुन्न। यो भनेको मैले अब यो दिएपछि त हजुरले जस्तो पनि गराउन सक्नुभयो। अर्को भनेको साथीहरू, अर्को इम्पोर्टेन्ट के छ भने साथीहरू, हाउ टु राइट इन्टरप्रेटिङ ग्राफिङ टेक्स्ट। इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट कसरी लेख्ने भन्दा साथीहरू, हजुरलाई कसरी दिन्छ भने, हजुरलाई पाई चार्ट, त्यसलाई बार चार्ट गराएर दिन्छ, त्यसरी पाई चार्ट वा बार चार्ट बनाएर दिन्छ। तर यसलाई हामीले के गर्ने भन्दा, यसलाई हामीले धेरै गराएर लेख्ने कि, यहाँ के भयो, कसो भयो भनेर लेख्ने। सन्द सुरुमा स्टार्ट कसरी गर्ने भन्ने धेरै साथीहरूलाई थाहा हुन्न। स्टार्ट गर्दाखेरि साथीहरू यति लाइन छोड्नुहोस् है, यति ग्याप छोड्नुहोस्, त्यसलाई अकर्डिङ टु द गिभन बार चार्ट। अब यहाँ बार चार्ट भनेको त यो हो साथीहरू। अब तपाईँलाई मानव पाई चार्ट दियो, पाई चार्ट दियो भने यहाँ पाई चार्ट गराउने, पाई चार्ट। अ सेन्सस रिपोर्ट, अब सेन्सस रिपोर्ट भनेको साथीहरू यहाँ के छ भन्दाखेरि, यहाँ यो पिपलको यो के गर्थ्यो भने काउन्ट गरेको कि, त्यहीँ भएर सेन्सस। अब तपाईँको यहाँ चाहिँ प्रोडक्ट भयो भएर साथीहरू, अब केही प्रोडक्टहरू यहाँ सेम्पू साबुनहरू दिएर प्रोडक्ट रिपोर्ट लेखिदिनुहोस्, बुझ्नु भयो नि। यहाँ चाहिँ मान्छेहरूको भयो भएर सेन्सस रिपोर्ट भनेर एक्सप्लेन, यो भनेको लेख्ने हो साथीहरू, एक्सप्लेन द पपुलेसन। अब यहाँ चाहिँ त पपुलेसनको कुरो भयो साथीहरू, होइन यहाँ मान्छेको कुरो भयो। हेर्नुहोस् त यो भनेको मेल हो साथीहरू, यो भनेको फिमेल हो, यो भनेको चाइल्ड हो, 21 र 24 तुलना गरेको कि साथीहरू, कम्पेयर गरेको। हेर्नुहोस् त एक्सप्लेन द पपुलेसन इन्क्रिज ड्युरिङ 3 इयर्स इन द फ्लोइङ वेज। यहाँ 3 वर्ष घटना कुरा गर्ने, यस्तै गरी पहिलो प्याराग्राफ गराउनु। त्यहाँबाट सेकेन्ड प्याराग्राफमा भनेको साथीहरू मैले सिकाएँ नि, सेकेन्ड प्याराग्राफमा घचाक घुचुक, अब यहाँ चाहिँ जे जे छ त्यही लेख्ने हो। सन्द सुरुमा के लेख्नु भन्दा, द नम्बर अफ सिटी टोटल पपुलेसन लेखिदिनु है साथीहरू सन्द सुरुमा। यो पनि ध्यान दिनुपर्छ कि साथीहरू, यो इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट पनि पास्टमा लेख्ने है साथीहरू, बुझ्नु भयो नि। पास्टमा यो कुरा भनेको पासमा लेख्ने हो, बुझ्नु भयो नि। यो पनि पासमा लेख्ने, पासमा लेखेपछि यहाँ आएर हेर्नुहोस् त, यहाँ आएर के लेख्ने भन्दाखेरि, द नम्बर अफ टोटल पपुलेसन। पहिला सन्द धेरै, यो जम्मा पपुलेसन लेखिदिने होइन साथीहरू। जम्मा लेखेपछि के गर्ने भन्दाखेरि, यो 2021 सन्द धेरै कति थियो, त्यहाँबाट सन्द कम कति भयो, त्यसपछि 24 साथीहरू सन्द धेरै कति भयो, त्यहाँबाट सन्द कम कति थियो, त्यो लेख्ने। तिनीहरू लेखेर कति बढो कति घटो भनेर 7 मार्क्सको लागि, यो क्वेसन नम्बर 4 लागि तपाईँको साथीहरू 7 मार्क्सको लागि 1.5 पेज लेखे इनफ हुन्छ है, त्योभन्दा धेरै पर्दैन, बुझ्नु भयो नि। 1.5 पेज लेखे इनफ हुन्छ, सेकेन्ड प्याराग्राफ पनि लेख्नुहुन्छ होइन। त्यहाँबाट लास्टमा कन्क्लुजन के कसरी लेख्ने भन्नु होला, कन्क्लुजन लेख्नको लागि साथीहरू हेर्नुहोस् स्टार्ट कसरी गर्ने, इन दिस वे
जुनमा पनि सबैमा इन्टरप्रेटिङ ग्राफिक्स टेक्स्ट भन्यो नि इन दिस वे वी सी ड्याट द इन्क्रिजिङ नम्बर अफ मेल इज. अब यहाँ के भन्यो हेर्नुहोस् त, यहाँ चाहिँ मेलको सङ्ख्या कति बढो भनेर लेखेको थियो नि, के कति बढो कति घट्यो. हजुरलाई कन्क्लुजन लेख्नै आएन, मानौ मैले त कन्क्लुजन लेख्नै आइनँ, मलाई त इङ्ग्लिस झ्यापमा आउँदै आउन्न भन्ने जस्तो साथीले लायो भने कसरी लेख्ने भन्दा साथीहरू, कन्क्लुजन भनेको फर्स्ट प्याराग्राफ र होइन साथीहरू सेकेन्ड प्याराग्राफ र दुइटैलाई दुई दुई लाइन लेखेर ट्याक्क लेखिदिनुहोस् कि, बुझ्नुभयो नि, दुई दुई लाइन निकालेर लेखिदिनु. हेर्नुहोस् त सन्द सुरुमा कति कति बढो भनेर लेखिदिनु, त्यहाँ लास्टमा भनेको कम्पेरिजन कम्पेरिजन गरिदिनु कि साथीहरू. द नम्बर अफ चिल्ड्रेन इन्क्रिज अन अ लार्ज स्केल इन कम्पेरिजन टु बेस इयर. यो पहिलाको वर्षभन्दा अहिले हेर्नु त यो बच्चाहरू कति बढेछन्, पहिला यति थिए बच्चा अचाल त लगभग बढेछन् कस्तो. त्यही भएर देख्नु भयो तपाईँले नजाने बार के भने साथीहरू, सेकेन्ड प्याराग्राफ र थर्ड प्याराग्राफको घचाघुचुक गराएर लेख्ने. तपाईँले एउटा कुरा बताइदिनु साथीहरू, इङ्ग्लिस नजानेकोलाई साथीहरूलाई, इङ्ग्लिसमा साथीहरू लेख्नुभयो भने पास भइन्छ है, नलेख्ने भन्नु फेल हुन्छ. तपाईँले लेख्नुभएको छ भने घचाघुचुक ग्रामर हेरिन्न है, बुझ्नुभयो नि. अर्को इम्पोर्टेन्ट के छ भन्दा साथीहरू, हाउ टु राइट सर्ट स्टोरी. सर्ट स्टोरी भनेको साथीहरू कथा, कथा भन्ने थाहा होला साथीहरू, सानैदेखि सुन्नु आएको खरायो र कछुवाको. सन्द सुरुमा कथा लेख्नको लागि स्टार्ट गर्नलाई कसरी गर्ने, टाइटल लेख्ने. टाइटलको साथीहरू वान मार्क्स पाइन्छ है, धेरै साथीलाई थाहा नहोला, टाइटल लेखेको वान मार्क्स पाइन्छ. हेर्नुहोस् त एउटा वर्ड लेखेको टाइटल लेखेको वान मार्क्स पाइन्छ. अबाय लेख्ने हो कि मर्चेन्ट हो कि इलिफेन्ट र क्रो हो कि यस्तै यस्तै जे लेखे पनि हुन्छ. तर धेरै साथीहरूलाई स्टोरी स्टार्ट गर्नै आउन्न कि, स्टार्ट गर्न नजानेर धेरै साथीहरू अल्मलिन्छ. स्टार्ट गर्नको लागि कसरी गर्ने, वान्स अपन अ टाइम, यो घोक्दिनु साथीहरू, वान्स अपन अ टाइम दियर वाज अ कि लेख्ने अ बिग फरेस्ट. बिग फरेस्ट परे गराए पनि भयो साथीहरू, बिग हाउस गराए पनि भयो, जङ्गल गराए पनि भयो. ड्याट, त्यहाँ ड्याट नेम रानी वन, तपाईँले अब जे लगाइदिए पनि हुन्छ कि, रानी वन लगाइदिए पनि हुन्छ, डाँडापाखा लगाइदिए पनि हुन्छ, बुटोल लगाइदिए पनि हुन्छ होइन. दियर लिभ्ड, अब दियर लिभ्ड भनेको यहाँ चाहिँ क्यारेक्टर, तपाईँको क्यारेक्टर के छ, क्यारेक्टर भनेको अब भूत हो कि साथीहरू होइन, मानव भूत हो कि क्लेभर बोय हो कि क्रु हो कि, त्यसको त्यो कहाँ बस्छ भने दियर लिभ्ड अ बोय लेखे पनि भयो, बोय त्यहाँबाट अब मानव बोय भन्ने बुलबुल, त्यसको नाम के रहेछ साथी, बुलबुल. अब हि र सी, अब तपाईँले के गराइदिनु भयो त्यसलाई, मानव हि गराइदिनु भयो, यु वाज अ भेरी क्लेभर एन्ड हेल्पफुल. अब यो भनेको कुरा लेखिदिने हो कि, यो भनेको आफै यो नदेको खण्डमा पनि लेख्ने. तपाईँलाई साथीहरू स्टोरी पनि यस्तै गरिदिन्छ है साथीहरू, स्टोरीमा पनि अ मर्चेन्ट राइडिङ होम फ्रम अ यस्तै गरिदिन्छ. सेकेन्ड प्याराग्राफमा बल्ल यो लेख्ने हो साथीहरू. एउटा कुरा मैले फेरि यसमा पनि बिर्सेँ साथीहरू, यो स्टोरी पनि साथीहरू पास्टमा लेख्ने है, प्रेजेन्टमा नगर्नुलाई, स्टोरी पनि पास्टमा. अब यो सेकेन्ड बडी प्याराग्राफ कसरी स्टार्ट गर्ने होला भन्नु होला, बडी प्याराग्राफ स्टार्ट गर्नलाई साथीहरू वान डे भनेर लेख्नु. वान डे अ मर्चेन्ट, अ मर्चेन्ट राइडिङ होम फ्रम अ फियर. हेर्नुहोस् त यसरी स्टार्ट गर्ने, वान डे भनेर ट्याक्क त्यहाँबाट बिचभित्र लेखिहाल्छ. अ लार्ज सम अफ मनी विथ हिम एन्ड लेखिदिनु कि, तपाईँ नजाने पनि बालै हुन्न कि साथीहरू. अब यहाँ एन्ड लगाइदिनु, अब एन्ड एन्ड सडन हेभी रेनफल, त्यहाँबाट पुलिस स्टप लगाइदिनु. अब नजाने मतलब छैन साथीहरू, अब जानेको व्यापार तपाईँले मिलाएर लेखिदिनुहोस् होइन, नजानेको खण्ड. अब मर्चेन्ट गेट अप वेट, अब के भएछ, मर्चेन्ट रुजेछ, यहाँ गेट अपको ठाउँमा के गरिदिउँ साथीहरू, गेटको भनेको भप टु भने के हो साथीहरू भन्नुहोस् त ल, गेट भनेको के हो भन्नुहोस् ल, बताउनु ल. गेटको साथीहरू गट गराइदिनु, गट अप गराइदिनु, यस्तै यस्तै गराएर घचाघुचु गराएर यहाँ चाहिँ लेख्नु होइन. तर अब बिचमा कस्तो थप्नुहोस् भन्दा अनफर्चुनेटली, अब अनफर्चुनेटली अब के छ, अनफर्चुनेट भन्नु, अनफर्चुनेटली हेर्नुहोस् त, अनफर्चुनेट मर्चेन्ट गट अप वेट, मर्चेन्ट के भएछ, मर्चेन्ट रुजेछ, अचानक मर्चेन्ट रुजेछ, यस्तै यस्तै कुरा लेख्दैन. त्यहाँ लास्टमा अब इन्डिङ कसरी, सबैको साथीहरू तिनवटा प्याराग्राफ कुरा हुने है, बुझ्नुभयो नि, तिनवटा प्याराग्राफ नेसेसरी हुन्छ कि, तपाईँको यो इम्प्रेसन बढ्छ है साथीहरू. एट द लास्ट, अब इन्ड गर्न पऱ्यो नि हामीले त, स्टोरी त इन्ड गर्न पऱ्यो. एट द लास्ट अब हजुरले कसरी इन्ड गर्ने हो, त्यसलाई मारिदिने हो कि आफ्नो क्यारेक्टरलाई, त्यसलाई हिरो बनाउने हो कि भिलेन बनाउने, तपाईँको इच्छा है साथीहरू. एट द लास्ट हेर्नुहोस् त, एट द लास्ट आफ्टर अट्याक बाई द रोभर अटेम्प्ट, के भन्छ त्यसलाई, मर्चेन्टलाई यो रोभर चोरहरूले अट्याक गरेछन् कि, फेलियर, तर गन पाउडर ड्याम्प द मर्चेन्ट स्केप, के भएछ साथीहरू, लास्टमा भनेको मर्चेन्ट बाँचेछ त्यहाँबाट. त्यसपछि बाँचिसकेपछि साथीहरू अब लास्टमा मोरल लेख्न नछुटाउनु है साथीहरू. मोरल, मोरल भनेको हजुरले, मोरल भनेको साथीहरू शिक्षा, के ज्ञान दिन खोजेको भनेको. अब तपाईँले जानेको भए त राम्रो कुरा लेखिदिनु साथीहरू होइन, तपाईँले मोरल केही लेख्नै आएन, लेख्नै नआएको खण्डमा साथीहरू टिट फर ट्याट लेखेर छोडिदिनुहोस्, बेस्ट भइहाल्छ.
अब साथी हाम्रो भनेको अर्को इम्पोर्टेन्ट भनेको साथी हाउ टु राइट समरी राइटिङ. अब समरी राइटिङ कसरी लिने? समरी राइटिङ भनेको साथीहरू के हो भन्दाखेरि पहिला सानसानामा तपाईँलाई आउँथ्यो नि साथीहरू एउटा दिने त लेख्नको सार नदिने के साथीहरू राम्रो राइटिङ गराएर लेख भन्ने त्यस्तै हो साथीहरू. समरी राइटिङको कहानी सुनाइदिन्छु कि साथीहरू. समरी राइटिङ आजसम्म आएकै थिएन कि साथीहरू बुझ्नु नि, हाम्रो पालासम्म आएकै थिएन. कसैले पनि टाइ वास्तै गरेनन् कि समरी राइटिङ आउँछ ज भन्दै भनेनन्. सरले पनि यो त आउन नपढ भनेको थिएँ. तर हाम्रो पालामा के भइदियो भने साथीहरू एक्कासी हाम्रो सडेन्ली होइन अचानक समरी राइटिङ आइदियो. तर कसैलाई थाहा नै साथीहरू, धेरै जसलाई त थाहा त थिएन कि समरी राइटिङ पनि हुन्छ भन्ने. तर समरी राइटिङ आइदियो. समरी राइटिङ भनेको सबैभन्दा सजिलो किन भन् किन दिन्छ यो किन दिन्छ भन्दा साथीहरू हाम्रो पालामा भन्दा अगाडि एकदम धेरै इङ्ग्लिसमा फेल भयो. त्यसपछि सबैलाई पास गराउनुको लागि समरी राइटिङ दिने. समरी राइटिङ भनेको साथीहरू राम्रोसँग लेख्ने. हेर्नुहोस् समरी राइटिङमा के भन्छ, ओन ओपिनियन, आफ्नो ओपिनियन दिनु कि. यसमा साथीहरू हामीलाई 400-500 वर्डको एउटा यो जीवनी पनि दिन सक्छ. हजुरलाई प्याराग्राफ यो 6-7 प्याराग्राफ भएको 400-500 वर्डको एउटा कुनै केही दिन्छ कि हजुरलाई. यो बायोग्राफी पनि यताउति जे पनि दिनसक्छ होइन. त्यसपछि हामीले के गर्ने भने त्यसलाई भनेको साथीहरू हामीले 150 वर्डमा निकाल्ने कि बुझ्नु नि, हामीले 150 वर्डमा निकाल्ने. हेर्नुहोस् त 150 वर्ड यो भनेको साथीहरू सार्नी छ हो कि. तपाईँकोमा यसमा राम्रो राइटिङ भयो भएर साथीहरू 6 पनि पाउनुहुन्छ बुझ्नु नि, 6.5 पाउनुहुन्छ. यसमा भनेको सार्ने हो. कसरी सार्ने हो त फेरि जान्नपर्छ. तपाईँले 200 वटा लेख्नुभयो भने काटिँदै आउँछ, नम्बर काटिँदै आउँछ, 4-3 हुँदै पनि आउँछ. तपाईँले जान्ने भनेको यसलाई पनि साथी तिनवटा प्याराग्राफ गराएर लेख्ने. पहिलो प्याराग्राफमा कसरी गर्ने भने 40 वर्डमा निकाल्ने कि. 40 वर्ड भनेपछि 8 लाइन बुझ्नु भने यसरी यो जान्नुहोस्. तर बोडी प्याराग्राफमा भनेको 70 वर्ड 15 लाइन जति लेखे हुन्छ साथीहरू. त्यहाँदेखि लास्टमा भनेको कन्क्लुजन. कन्क्लुजन पनि साथीहरू 40 वर्डमा 8 लाइन लेखेर टुङ्गाइदिने. यो भनेको साथीहरू माथिको भित्र खोज्दै लेख्ने है. तपाईँले केही मेहनतै गर्न पर्दैन, त्यो सार्ने मात्र काम हो बुझ्नु भने. कसरी सार्ने है, पहिला 8 लाइन गराउने, त्यहाँबाट 15 लाइन, त्यहाँबाट 8 लाइन. यति गर्नुभयो भने साथीहरू अब तपाईँको राइटिङ अनुसार मार्क्स पाउनुहुन्छ. यो 5 सुरु हुन्छ है साथीहरू, 5 सुरु हुन्छ हजुरको. हजुरको राइटिङ एकदम राम्रो भयो भने 6-7 वर्ड, घचा घुचुक पनि छ भने 5, अब तपाईँको त्यस्तै छ भने 4 साथीहरू. अब लास्टमा भनेको साथीहरू हाउ टु राइट प्याराग्राफ राइटिङ. अब प्याराग्राफ राइटिङ कसरी लेख्ने हो भन्नु होला. प्याराग्राफ राइटिङमा कसरी क्वेसन दिन्छ भन्दा साथीहरू वाट इज द मोस्ट युजफुल थिङ द्याट यु ह्याभ एभर लर्न. तपाईँले सिकेको सबैभन्दा तपाईँलाई काम लाग्ने के कुरा हो भने के, राइट 2-3 प्याराग्राफ अबाउट इट. 2-3 प्याराग्राफ भनौँ भने साथीहरू के गर्नुहोस् भन्दा 3 प्याराग्राफ लेख्नुपर्छ है बुझ्नुभयो नि. 3 प्याराग्राफ सन्द तपाईँलाई इन्ट्रो बोडी कन्क्लुजन. अब तपाईँलाई अ कपल अफ प्याराग्राफ भनौँ भने साथीहरू फेरि 2 प्याराग्राफ गराउने बुझ्नु नि. अ कपल अफ भनौँ भने 2-3 भनौँ भने 3 गराउने. अब हेर्नुहोस् त यसमा भनेको तपाईँले जे पनि लेख्न सक्नुहुन्छ. अब कम्प्युटर लेख्न सक्नुहुन्छ, राइडिङ बाइक, तपाईँले बाइक चलाउन सिकेर एकदम राम्रो गरे के फाइदा. तर मैले फेरि यहाँ के को बारेमा लिएर आइदिएको साथीहरूलाई राइट योर थट अबाउट द क्लाइमेट चेन्ज भनेर पढिदिन सक्छ. यो भनेको अलि इम्पोर्टेन्ट भनेर लिएर आएको है साथीहरू, मैले तपाईँहरूलाई फाइदा हुन्छ. प्याराग्राफ राइटिङ त साथीहरू जसले पनि लेख्छ होइन साथीहरू, सबैले लेखिन्छ कि, घचा घुचुक त लेखिन्छ. तर सही प्याटर्न थाहा हुन्न कि हामीलाई बुझ्नु नि. सही प्याटर्न भनेको टिचरहरूको इम्प्रेसन बनाउने लेख्न सकिन्न कि. इम्प्रेसन बढाउनलाई कसरी लेख्ने भन्दा साथीहरू सन्द सुरुमा वाटको एन्सर दियोस् कि. तपाईँको पहिलो प्याराग्राफले वाटको एन्सर, तर रिजन त्यसपछि साथीहरू सोलुसन पनि त्यसैमा बस्छ. पहिलो प्याराग्राफ पढ्दै तपाईँ के भइदियोस् भन्दा साथीहरू सबैको एन्सर आइदियोस् कि. हेर्नुहोस् त वाट भनेको क्लाइमेट चेन्ज इज द वान अफ द मोस्ट प्रेसिङ च्यालेन्जेस फेसिङ आवर प्लानेट टुडे. के रहेछ भन्दाखेरि सन द प्रेसिङ च्यालेन्ज रहेछ अहिलेको होइन. त्यसपछि सेकेन्ड लिसन टेस्टमा के गर्नुहोस् भन्दा साथीहरू रिजन दिनु. द अर्थ क्लाइमेट इज ऱ्यापिडली चेन्जिङ ड्यु टु ह्युमन एक्टिभिटिज. के रहेछ कारण के रहेछ साथीहरू, ह्युमन एक्टिभिटिज ऱ्यापिडली यो बढ्दै गरेको ह्युमन एक्टिभिटिज. तर सल्युसन हेर्नु त वी सुड बी अवार. हामीले के हुनुपर्छ, अवार हुनु अबाउट द्याट सेड है. यहाँ छौँ साथीहरू सेड है, सेड नो टु प्लास्टिक ब्याग. अब हाम्रो सल्युसन के रहेछ, प्लास्टिक ब्याग नगर युज नगर्ने र अवार हुने बुझ्नुभयो नि. यसरी
प्याराग्राफ कस्तो हुनुपर्छ र व्हाटको एन्सर दिने, रिजन दिने, सोल्युसन दिने, यो हुनुपऱ्यो। अब सेकेन्ड प्याराग्राफमा के लेख्ने भन्नुहुन्छ, सेकेन्ड प्याराग्राफमा भने साथीहरू, सेकेन्ड प्याराग्राफ झ्याप्प टिचरहरूले पढ्दैनन्। यसमा भनेको इम्प्याक्ट र सोल्युसन लेख्नु साथीहरू। इम्प्याक्ट, इम्प्याक्ट भनेको अब क्लाइमेट चेन्जले कस्तो कस्तो इम्प्याक्ट भयो, सी लेभल रेज भइरहेको होइन, त्यसपछि हाम्रो यो माउन्टेनहरू पनि, माउन्टेनहरूको आइसहरू पनि डिक्रिज भइरहेको साथीहरू, यो पग्लिरहेको, तिनीहरू त सोल्युसन के गर्ने, अब हामीले सोल्युसनको लागि प्लान्टिङ हो कि डिफरेस्टेसनलाई रोक्ने, त्यस्तै त्यस्तै लेख्नु। अब कन्क्लुजन कसरी लेख्ने भन्दा साथीहरू, कन्क्लुजन लेख्नै नआए त साथीहरू माथिको फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफको दुई दुई लाइन लेखेर घचाक्क सारिदिनु होइन। अब जान्नुभयो तपाईँले अलि राम्रो गराउनु मन छ भने के गर्नुहोस् भन्दा साथीहरू, टु कन इन कन्क्लुजन भनेर लेख्नु होइन। क्लाइमेट चेन्ज इज अ ग्लोबल क्राइसिस द्याट रिक्वायर्ड अर्जेन्ट एक्सन होइन, अर्जेन्ट एक्सन निड छ। तर हामी अब कहाँ कहाँ जानुपर्छ, अब गभर्मेन्ट थ्रुबाट जानुपर्छ होइन, अब प्लान्टिङ गर्नुपर्छ, तिनीहरू तिनीहरू लेख्नुहोस्। अब साथीहरू, अब क्वेसन नम्बर फाइभको वान सर्ट गराम कि नै भन्नुहोस् त साथीहरू, यो पर्सनल लेटर, त्यहाँबाट जब एप्लिकेसन, इडिटर, बिजनेस, त्यसपछि ग्रामरहरूको पनि पढ गराम कि नै साथीहरू। ग्रामरमा अब कुन कुन पढ्ने, त्यहाँबाट यो क्वेसन नम्बर सिक्समा के आउँछ, यसले यो फिल्म रिभ्यू, प्रेसले कम्युनिके, ग्राम कि नगराम, कमेन्ट गर्नु है साथीहरू।